दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामी नेपालमा भएका विभिन्न पर्यटकीय गन्तव्यहरूको उजागर गर्नेछौँ भने पर्यटक क्षेत्रमा भएका विभिन्न गतिविधिलाई समेत समावेश गर्नेछौँ। दर्शकबिन, कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि। नेपालको पर्वतीय हिमाली क्षेत्रको संरक्षण प्रवर्धन नामाकरण गर्दै आएको नेपाल पर्वतारोहण संघले आगामी दिनमा पर्यटकीय गतिविधिहरू अगाडि बढाउन ज्ञान सिप र हिमाली क्षेत्रमा हुने दुर्घटना तत्काल उद्धार गर्ने उद्देश्यले नेपाल पर्वतारोहण संघ र चीनको जनसरोकार नेतृत्व गर्ने सिचाङ स्वशासित क्षेत्र खेलकुद महासंघबीच द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। नेपाल पर्वतारोहण संघ र सिचाङ स्वशासित क्षेत्र खेलकुद महासंघबीच भएको सम्झौताका बारेमा संघको कार्यालयमा एक पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। सम्झौता कुन कुन विषयमा भएको हो नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा निरु शेर्पाले जानकारी गराउनु भएको थियो। पर्वतीय उद्धारमा सहयोग र सहकार्य गर्ने, आरोहण संस्कृतिको प्रवर्धन, पर्वतीय वातावरणको संरक्षण, आरोहण सम्बन्धी जनशक्ति उत्पादनमा जोड दिएको अध्यक्ष शेर्पाले जानकारी गराउनु भएको थियो। प्रतिकूल मौसम, आवश्यक प्रविधि लगायत विविध कारणले गर्दाखेरि हाम्रो उच्च पर्वतीय क्षेत्रमा विभिन्न कारणले हुने दुर्घटना प्रभावकारी उद्धार कार्य हुन सकिरहेको छैन। यसले गर्दाखेरि उच्च पर्वतीय क्षेत्रमा चाहिँ बसोबास गर्ने स्थानीयहरूले मात्रै होइन, यी पदयात्रा र आरोहणका लागि जाने कति पर्यटकहरूको चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था छ। यो समस्याको सम्बोधन गर्न यस तिन दिने ट्रान्स हिमालयन फोरममा मैले दुई देशबिचको चाहिँ हाई अल्टिट्युड माउन्टेन रेस्क्यु सेन्टर स्थापना गर्ने प्रस्ताव राखेको थिएँ र मैले प्रस्तावलाई चिनिया पक्षको चाहिँ गम्भीरताको साथ लियो। फौसर नेपाल पर्वतारोहण संघ र सिचाङ भने चाहिँ अब अहिले तिब्बत भने हो, सिचाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ उच्च हिमाली क्षेत्रको चाहिँ हुने दुर्घटना र अन्य चाहिँ आपतकालीन अवस्था हुनुपर्ने उद्धारको कार्यको लागि सहयोग र सहकार्य गर्ने सम्झौता भएको छ। यस सम्झौता लागू भएको खण्डमा नेपालको पर्वतीय पर्यटन क्षेत्रमा पर्यटकीय गतिविधि सञ्चालन गर्न थप टेवा पुग्ने देखिन्छ। ट्रेकिङ व्यवसायीहरूको छाता संगठन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले आफ्ना सदस्य कम्पनीमा आबद्ध रहेका गाइडहरूलाई ट्रेकिङ तथा बौद्ध सांस्कृतिक सम्पदाको ऐतिहासिक महत्वको बारेमा जानकारी दिन विज्ञ प्रशिक्षकहरूबाट तीन दिनको तालिम सम्पन्न गरेको छ। तीन दिने तालिममा नेपाल पर्यटन बोर्ड UNDP SDRLP को सहयोगमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले आयोजना गरेको हो। तालिममा 34 गाइडहरूको सहभागिता रहेको थियो। तीन दिने तालिम समापन समारोहमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका पूर्व अध्यक्ष रमेश कुमार धमलाले नेपालको एडभेन्चर मात्र नभई कल्चर टुरिज्मको पनि ठूलो सम्भावना भएकोले टानले यो तालिम दिएर पर्यटन क्षेत्रलाई चलायमान राख्न सहयोग पुग्ने बताउनुभयो। तालिमबाट सिकेको कुरालाई जसले प्रयोग गर्छ हामी त्यसमध्ये चाहिँ असल प्रशिक्षार्थी हुन्छौँ। ट्रेनर बाट जे कुरा हामीले सिक्छौँ हामी चाहिँ ट्रेनिजको रूपमा चाहिँ हामी असल ट्रेनिज हुन्छौँ। यो कुरा मैले यहाँहरूलाई बताइरहन पर्दैन। यो तिन दिनमा तपाईँहरूले जति कुरा सिक्नु भएको छ हाम्रो ट्रेकिङ एडभेन्चरल लाइफमा हामीले यो कुरा आफूलाई पनि प्रयोग गर्ने छौँ र हामीसँग जोडिने पर्यटकहरूलाई पनि यसको बारेमा हामीले बुझाउनेछौँ। यो कुरा नै हामीले तालिमबाट सिकेका छौँ र भोलिको दिनमा सिक्ने हामीले जुन कुरा चाहिँ सिकेको कुरा प्रयोग गर्ने जुन कमिटमेन्ट गरेका छौँ। तालिम समापन समारोहमा सहभागीहरूले तालिमबाट बौद्ध सांस्कृतिक सम्पदाको ऐतिहासिक महत्त्वको बारेमा राम्रो जानकारी पाएको सहभागीहरूले बताएका थिए। एक्चुअली मलाई त्यस्तो आफू शेर्पा भए पनि लाइक बुद्धिज्मको बारेमा त्यति साह्रो थाहा थिएन, लाइक आफ्नै रुटको बारेमा पनि, बट स्टिल मैले त्यही आफूलाई एक्सप्लोर गर्दै लर्न गर्ने अपर्च्युनिटी पाएँ यो तिन दिनको ट्रेनिङमा। थ्याङ्क यू फर द्याट। अनि यस्तै ट्रेनिङ पनि फेरि गर्दै जानु सो द्याट वी क्यान बिल्ड आवर सेल्फ as a guide, as a leader. सहभागीहरूलाई ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष निलहरि बास्तोलाले सम्मान पत्र प्रदान गर्नुभएको थियो। दर्शकबिन, आजको कार्यक्रममा हामीले ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्षसँग नेपालमा अहिले पर्वतीय पर्यटनको अवस्था र पर्यटन नीतिका बारेमा विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष कुराकानी। स्वागत छ अध्यक्षको कार्यक्रममा। धन्यवाद, नमस्कार।
के छ अध्यक्षजी, कोभिड पछि नेपालको पर्यटन जुन डाटाले नि देखाउँछ केही प्रतिशत त बढेको छ होइन, हामी राम्रै कोभिड भन्दा त धेरै माथि आइसकेका छौँ, तर जुन हामी क्वालिटी र क्वान्टिटीको कुरा गर्छौँ, पर्यटकहरू कस्तो आइरहेछ अनि गन्तव्यहरूमा कुन कुन गन्तव्यहरूमा चाहिँ पर्यटकहरू चाहिँ वृद्धि भइरहेछ? धन्यवाद तपाईँले यहाँ सुन बोलाएर एउटा कमसेकम हाम्रो पर्वतीय पर्यटनको विषयहरू जान्ने मौका दिनुभयो। हजुरले सोधेको विषय जुन राखेको विषय एउटा जिज्ञासा, समग्र रूपमा नेपालको पर्यटन कोभिडले लामो समय थिलथिलेर चाहिँ अलिकति अगाडि बढेको जस्तो जुन भएको छ, समग्रमा 2019 बेसमा त हामी अहिले पनि पुग्न सकेका छैनौँ, तर जनरली अब एउटा त्यो लेभलमा पुग्न सक्ने एउटा आँकडा चाहिँ बनेको छ। तर अपेक्षाहरू समय सँगसँगै धेरै बढेर गएका छन्, हाम्रो आवश्यकताहरू पनि थुप्रै बढेर गएका छन्, त्यसको पूर्ति त पक्कै हुँदैन, तर पनि कमसेकम अलिकति एउटा गति लिएको चाहिँ आभास हामीले पाएका छौँ। जस्तो हामी क्वान्टिटीमा बेस भएको छौँ कि क्वालिटीमा, होइन, आर्थिक तपाईँहरू त आफै व्यवसायी पनि हो, व्यवसाय संस्थाको तपाईँ ट्रेकिङ जस्तो गरिमामय संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, होइन, क्वालिटीको चाहिँ कुरा गरिरहेको थियौँ नि हामीले ताका। नेपाल चाहिँ एउटा के छ भने तत्कालै हाम्रो पूर्वाधारका कारणले गर्दाखेरि एउटा चाहिँ नेपाल एउटा भूपरिवेष्टित देश भएको कारणले तत्काल हामीले मास टुरिज्ममा जानको लागि चाहिँ एकदमै गाह्रो छ, त्यति सजिलो छैन, र हामीलाई त्यो मास टुरिज्ममा डेभलप गर्नका लागि समय लाग्न सक्छ। तर त्यसको बावजुद पनि हामी कमसेकम अलिकति केही गर्नलाई चाहिँ हामीले चाहिँ सकिन्छ कि भन्नेको विषयले हामीले दुवैतर्फबाट मास टुरिज्म प्लस क्वालिटी टुरिज्म दुवैलाई नै हामीले चाहिँ मध्यनजर गरेर हेरिरहेको हो, राज्यले पनि त्यसै गरी नै एउटा चाहिँ प्लानिङ गरिरहेको छ भने हामीले पनि त्यही तरिकाले चाहिँ सोचिरहेको छौँ। त्यति भन्दै गर्दा पनि आजका दिनमा हामीले चाहिँ मास टुरिज्ममा डेभलप गर्न सक्ने त्यति धेरै चाँडो अवस्था देखिँदैन, त्यो प्रकारले हामीले क्वालिटी टुरिज्ममै फोकस गर्नुपर्ने हो। तर कोभिडको कारणले गर्दाखेरि त कस्तो रह्यो भन्नुहुन्छ भनेदेखि यो छान्ने भन्ने विषय नै रहेन, कोभिडले अब हामीलाई के छ भने क्वालिटी भए पनि क्वान्टिटी भए पनि जस्तो टुरिस्ट आउँछ त्यस्तो हामीले चाहिँ सुरुवात गर्नुपर्छ, किन हामी जिरो लेभलमा पुगिसकेका थियौँ। त्यो भएकाले अब एटलिस्ट अबको समयमा चाहिँ नेपालले हामीले एउटा टुरिज्मको क्याटेगोराइज गरेर कुन टुरिज्मलाई चाहिँ फोकस गर्ने भएर सरसल्लाह छलफल अब चलाउन आवश्यक छ, यसको विषयमा विभिन्न ठाउँमा चाहिँ बहस चलाउन आवश्यक छ र हामी अगाडि बढ्नु आवश्यक छ। तर अहिलेसम्म चाहिँ हामीले कमसेकम अलिकति टुरिस्टलाई नै चाहिँ तपाईँको चाहिँ कसरी बढाउन सकिन्छ, हिजोकै एउटा रेसियोमा चाहिँ हामी पुग्न नसकिरहेको अवस्थामा तत्काल हामीले यही मात्रै यसरी मात्रै फोकस गर्ने भनेका त छैनौँ, तर अब आगामी दिनमा चाहिँ हामीले चाहिँ नेपालको जुन भूपरिवेष्टित देशलाई हामीले हेर्दा र जुन नेपालको चाहिँ सम्भावनाहरूलाई हेर्दाखेरि चाहिँ क्वान्टिटीलाई हेर्नुभन्दा पनि हामीले क्वालिटी टुरिज्मलाई हेरेर जान आवश्यक ठान्छौँ हामीले। सर, जस्तो हामी नेपाललाई चाहिँ कल्चर एडभेन्चर र नेचर जुन हामी भन्छौँ, होइन, अहिलेसम्म हाम्रो कल्चर एडभेन्चरमा त तपाईँले गरिरहनु भएको छ, फेरि टानकै एजेन्डा हो अल सिजन चाहिँ पर्यटक चाहिन्छ भनेर, होइन, सदाबहार चाहिँ पर्यटन भित्राउनु पर्छ, कल्चरलाई चाहिँ प्रमोसन गर्न नसक्या हो कि के हो सर? होइन, यस्तो भयो, समय कस्तो रह्यो भन्नुहुन्छ भने विगत लामो समय पहिलादेखि नै नेपाललाई फोर सिजन भनेर व्याख्या गर्न खोजिए तापनि राज्य स्तरबाट त्यसको खासै पहल कदमी हुन सकेन, र नेपाललाई चाहिँ सधैँभरि विश्व बजारमा हामीले चाहिँ टु सिजन भनेर नै हामीले चिनाइरह्यौँ। तर वास्तवमा नेपाल जस्तो देश टु सिजन होइन, फोर सिजनै हो, तर त्यो फोर सिजन भनेर हामीले बजारीकरण गर्नका लागि हामी काहीँ न काहीँ कतै न कतै चुकेका हौँ। हामी एज अ व्यवसायी त हामीले पहल गरिरहेका छौँ, त्यसमा राज्यले पनि एउटा चाहिँ स्ट्राटेजिकल्ली प्लानिङ गरेर चाहिँ फोर सिजन भनेर व्याख्या गरिनु पर्थ्यो, त्यो नगरेकै हो। तर अब फोर सिजन भनेर व्याख्या गर्दै गर्दाखेरि भनेको चाहिँ हामीसँग हिमाली भेगहरू जुन छन्, हिमालमा चाहिँ बर्खा जस्तो अहिलेको मनसुन टाइममा पनि पानी पर्दैन, पानी कम पर्छ, जस्तो टिबेट भनौँ, जस्तो आजको दिनमा चाहिँ माउन्ट कैलाश चाहिँ तपाईँको चाहिँ म्याक्सिमम यो सिजन हाई सिजन हो। अब जस्तो माउन्ट कैलाशसँग जोडिएको जुन हाम्रो भूगोल छ, जुन टिबेटसँग जोडिएको भूगोल छ, त्यसलाई हामीले यो सिजन भयो हाम्रो मनसुन सिजनमा हामीले चाहिँ पर्याप्त मात्रामा विदेशीहरू सेल गर्न सकिने प्याकेजहरू बनाएर सेल गर्नुपर्ने हो। र कल्चरको कुरा हजुरले गर्नुभयो, जुन कल्चर पनि हामीसँग सम्भवतः हामीसँग अथाह सम्भावना भएका कल्चरहरू हामीले चाहिँ हाम्रो ट्रेडिसनल चिजहरू हेरिटेज साइटहरू विभिन्न छन् हेर्नुहोस्, तर हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने त्योसम्म गहिराईमा हामी नेपालको टुरिज्म जानै सकेनौँ, त्यो एउटा विडम्बना पनि हो। र अब हामीले ढिलो नगरिकन त्यो विषयमा प्रवेश गर्नुपर्छ, राज्यलाई पनि हामीले घस्दै राखेको अवस्था छ, र राज्य पनि अबका दिनमा चाहिँ कमसेकम राज्यले सर्टेन एउटा चाहिँ 16 लाख टुरिज्मको प्लानिङ गरिरहेको छ ल्याउने भनेर घोषणा गरिरहेछ। तर 16 लाख होइन, नेपालमा 50 लाख मान्छे हामीले विदेशीहरू तपाईँको चाहिँ ल्याउन सक्छौँ, तर त्यसका लागि चाहिँ पूर्वाधारको
चाहिँ विकास हुन आवश्यक छ र राज्यले चाहिँ पर्यटनलाई जुन एउटा चाहिँ भाषणमा मात्रै सीमित गरेको छ त्यसलाई भाषणमा नभएर प्र्याक्टिकल्ली नै तपाईँको चाहिँ लगानी बढाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अध्यक्षज्यू, जस्तो तपाईँ ट्रेकिङ व्यवसायहरूको छात्र सङ्गठन टाँडको अध्यक्षको हैसियतले तपाईँ आएको नि लगभग 2 वर्ष भयो, तपाईँको कार्यकाल सकिन अब केही महिना मात्रै बाँकी छ होइन। ठमेलमा फेरि टाँडमा आगामी नेतृत्वको लागि बजार तातेको देख्न सकिन्छ सोसल मिडियाहरूमा। तपाईँले चाहिँ टाँडमा आएर व्यवसायहरूको हकितको लागि के गर्नुभयो, संस्थागत सुधारको लागि के काम गर्नुभयो? अब यस्तो हुन्छ, मैले गरेको कामहरू मैले यो गरेँ भनेर चाहिँ म आफैले व्याख्या गर्नुभन्दा पनि हिजोका अग्रज दाईहरूले जुन जुन कामहरू थाल्नुभएको थियो ती कामलाई धेरै कामहरू हामीले पुरा गर्ने काम गऱ्यौँ। जस्तो अब हाम्रो चाहिँ आन्तरिक व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू जस्तो राज्यसँग लबिङ गर्ने कामहरूदेखि लिएर डिजिटलाइज गर्नेदेखि लिएर विभिन्न पर्मिटहरूदेखि लिएर अब हामीले जुन ट्रेकिङ जानका लागि पर्मिटहरूका इस्युहरू थिए, भिजाहरूका इस्युहरू थिए, राज्यसँग लबिङ गर्नुपर्ने थुप्रै विषयहरू थिए, जस्तो पदमार्गका कुराहरू थिए, जबको चाहिँ विभिन्न कुराहरूमा हामीले एकदमै तपाईँको यो 2 वर्षको टाइमलाई चाहिँ हामीले एकदमै टाँडलाई तपाईँको चाहिँ एउटा स्पिडमा कामहरू गरेका छौँ। जस्तो मैले तपाईँलाई भन्दै गर्दा हामीले चाहिँ 6-7 पदमार्ग नयाँ पदमार्गहरूमा काम गरेका छौँ। जस्तो अब लमजुङ गोर्खा काभ्रे प्लान्चोक जस्तो सोलुखुम्बु अब जस्तो अहिले चाहिँ हामीले चाहिँ अपिसाइपल भनौँ अब मनासोलु एरियामा हामीले नयाँ प्रोजेक्टहरू सुरु गरिरहेको छौँ। हामीले थुप्रै कामहरू एउटा चाहिँ पाइपलाइनमा अहिले हालिसकेका छौँ। अब बिचमा डेफिनेटली कोभिडका कारणले हामी डिस्टर्ब भयौँ, तर हामीले चाहिँ जति ट्रायलहरू बजारमा बजारीकरण भएको थिए जस्तो एभरेस्ट लाङटाङ अन्नपूर्ण सधैँभरि हामीले तिनै मात्रै प्रोडक्टलाई मात्रै हामीले नेपालको प्रोडक्ट यही मात्रै हो भनेर भन्यौँ, तर त्यो मात्रै थिएन। त्यसका बावजुद आज हामीले नयाँ नयाँ ट्रायलहरू पदमार्गहरू लिएर आएका छौँ र हामीले अझै थुप्रै पदमार्गहरूको निर्माण गर्नुपर्नेछ। हामी यो 2 वर्षको मेरो कार्यकालमा राज्यसँग हामीले चाहिँ थुप्रै कुराहरूको लबिङ सँगसँगै पदमार्ग आन्तरिक व्यवस्थापन विभिन्न आइएनजिओहरूसँग जोडिएर हामीले काम गर्ने थुप्रै प्रोजेक्टहरूमा हामीले हात हालेका छौँ, त्यसलाई हामी कन्टिन्यू गरिरहेका छौँ। तपाईँहरूको जुन तपाईँहरू र नेपाल पर्यटन बोर्ड बिच होइन एक खालको समझदारी थियो टिम्सको विषयमा, जुन पदमार्गको विषयमा त्यो लामो समयदेखि विवादमा छ। अहिले तपाईँको कार्यकालमा चाहिँ त्यो विवाद सल्ट्यो अथवा कहाँ पुग्यो, के हुँदैछ? अब एक किसिमले भन्ने हो भने सल्ट्यो भनेर भन्छु मैले चाहिँ होइन। हिजो चाहिँ हाम्रो टिम्स जुन एउटा ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम जुन एउटा चाहिँ डिजिटलाइज गरेर विदेशीहरू कुन ठाउँ पुगे, कहाँ पुगे, कता कोही कोही हराउँदाखेरि कहाँ हराए भन्ने खालको त्यो विषयलाई चाहिँ अलिकति मध्यनजर गरेर टिम्स स्थापना भएको थियो। त्यो टिम्सलाई चाहिँ हामीले अहिले हामी आइसकेपछि यो नेपालै तपाईँको चाहिँ प्रादेशिक रूपमा डेभलप भइसकेपछि यसलाई चाहिँ 3 तहको सरकार हुँदै गर्दा त्यो हाम्रो जुन एमओयु थियो र हामीले जुन टिम्सको अवधारणा अनुसार काम गर्ने क्रममा हामीले त्यसलाई परिवर्तन गरेर नयाँ एमओयु मापदण्ड बनाएर कमसेकम हामीले त्यसलाई चाहिँ स्थानीय सरकारसँग जोडिएर काम गर्ने भनेर चाहिँ हामीले नयाँ कन्सेप्टमा काम गरेका छौँ। तर त्यो एमओयु हुन सकेका छैन। त्यो एमओयु चाहिँ तपाईँको के छ भने टुरिज्म बोर्डको अवस्था सम्पूर्ण देशभरि पर्यटनसँग सम्बन्धित चासो गर्ने मान्छेलाई सबैलाई थाहा छ। कहिले बोर्डमा सदस्यहरूको चाहिँ तपाईँको चाहिँ टाइम सकिएर चाहिँ उहाँहरू अवकाश नयाँ नियुक्ति नभएको, कहिले सचिवजीहरू पटक पटक सरुवा हुने, कहिले तपाईँको चाहिँ मुद्दा मामिलामा जाने, यी विभिन्न कारणले गर्दा अहिले पनि हाम्रो एमओयु हुन सकेको छैन। एमओयु हुने बित्तिकै हामीले चाहिँ ठाउँ ठाउँमा चेकपोस्ट राखेर अनिवार्य गाइड कम्पनी मार्फत चाहिँ मात्रै ट्रेकिङ जानुपर्ने जुन हाम्रो एउटा नियम छ त्यो नियमलाई हामीले मापदण्ड अन्तर्गत निर्णय भइसकेका छ। मात्रै हामीले एमओयु नगरेर चेकपोस्ट राख्न नसकेको मात्रै हो, अरू सबै कुराहरू टुरिज्म बोर्डसँग हाम्रो त्यस्तो केही पनि छैन। अब पुराना विषयहरू जुन थिए हाम्रो आर्थिक विषयहरू जोडिएका थिए टाँडसँग, त्यो विषयले गर्दा केही अलिकति तपाईँको चाहिँ असहज परिस्थिति बनाएको थियो, तर हामी आइसकिसकेपछि जस्तो म एज अध्यक्ष भएर आइसकेपछि अहिले त्यस्तो केही पनि छैन र अहिले भएको साथीहरू पनि तपाईँको चाहिँ यो टिम्स आवश्यक छ, योलाई लिएर अगाडि जानुपर्छ भन्नेमै हुनुहुन्छ। जस्तो तपाईँहरूको एग्रिमेन्ट भएको छैन, पहिला जुन 3 पक्षीय जुन टिम्सकोबाट उठेको जुन फन्ड छ टाँडले 30% मजदुरहरू कोषको लागि प्रयोग गर्ने, बाँकी नेपाल पर्यटन बोर्डले विभिन्न प्रचार सामग्रीहरू चाहिँ छापेर त्यसको देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्ने भन्ने थियो। अहिले कसरी ड्राफ्ट हुँदैछ कि तपाईँ त्यसमा तपाईँ आफै हुनुहुन्छ? होइन, यसलाई अहिले चाहिँ हामीले के छ भन्नुहुन्छ भने यो स्थानीय सरकार बनेसँगै अब विदेशीहरू ट्रेकिङ जाने भन्ने पनि तपाईँको चाहिँ त्यो स्थानीय सरकार अन्तर्गतै जाने हो, काहीँ न काहीँ कुनै न कुनै गाउँपालिकामा जोडिनुपर्छ। त्यो भएकाले हिजो चाहिँ के थियो भन्नुहुन्छ भने टुरिज्म बोर्ड टान र मजदुरलाई 3 हिस्सा बनाएर हामीले काम गरेका थियौँ भने अहिले चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने स्थानीय सरकारलाई हामीले 40% दिने अनि
60% तपाईँको चाहिँ फेरि 100 मानेर मजदुरलाई टानलाई टुरिज्म बोर्डलाई त्यो तरिकाले चाहिँ हामीले डिभाइड गरेर हामीले चाहिँ मापदण्ड तयार गरेका छौँ. अब त्यस मापदण्ड अनुसार टानले हिजोका दिनमा चाहिँ तपाईँको के थियो भने फेरि पैसाकै कारोबार जोडिन्थ्यो, क्यासकै कारोबार जोडिन्थ्यो, त्यो भएकाले बेरुजु हुने धेरै सम्भावना थिएन. कि अहिले चाहिँ हामीले यो सस्टेनेबल वे सोचेर हामीले प्रोजेक्ट बेसमा काम गर्ने टुरिज्म बोर्डसँग काम हाम्रो आफ्नो हिस्साको पैसा लिँदाखेरि पनि प्रोजेक्ट बेसमा प्रोजेक्टको बेसमा लिने तर क्यासको कारोबार नगर्ने भनेर चाहिँ जुन अनलाइन प्रविधिबाट टिम्स कार्ड पनि अनलाइनबाट जाने र त्यसलाई तपाईँ अनलाइन डिजिटलाइज आफ्नो अफिसबाट प्रिन्ट गर्न मिल्ने कतै धाइरहनु पनि नपर्ने र क्यासको कारोबार पनि जुन तानको हिस्सा छ त्यो हिस्सालाई पनि तपाईँको चाहिँ प्रोजेक्ट बेसमा कुन ट्रायल बिग्रियो कुन ट्रायलमा काम गर्ने प्रवर्धन गर्न कहाँ जानुपर्ने त्यो विभिन्न कुरामा खर्च गर्न पाइन्छ. पुरानै तरिकाले खर्च गर्न पाइयो तर प्रोजेक्ट बेसमा खर्च गर्न पाइने तरिकाले हामीले चाहिँ सस्टेनेबल वेबाट सोचेर त्यसरी तयार गरेका छौँ. र अहिलेको अवस्थामा हामीले एमओयु गरेर अगाडि जाँदाखेरि चाहिँ विवाद पनि नआउने र काहीँ पनि तपाईँको चाहिँ दुरुपयोग पनि नहुने तरिकाले टानमा जुन पहिलाको बेरोजुको समस्या थियो त्यो पनि नआउने भनेर तपाईँहरूले यो यो हो एकदमै हो तपाईँको किनभने विभिन्न ठाउँबाट बिल आउँदैन भरपाई आउँदैन अब को मान्छे कुन स्वार्थमा आइपुगेको हुन्छ विभिन्न मान्छेहरू जोडिने ठाउँमा अब चाहिँ यो विभिन्न इस्युहरू जोडिँदै गर्दाखेरि एउटा टानको गरिमा पनि तपाईँको चाहिँ खस्किन्छ किन कोही न कोही मान्छेहरू काहीँ न काहीँ गलत तरिकाले प्रवेश गरिदिनु भयो भने समस्या हुन्छ भन्ने ठाउँ हामीले चाहिँ यसलाई चाहिँ के छ भने प्रोजेक्ट बेसमा काम गर्ने भइसकेपछि यो आर्थिक कारोबारमा अपचलन अलिकति कम हुन्छ भन्ने विषयलाई हामीले त्यसरी नै म्यानेज गरेका छौँ अहिलेलाई. जस्तो अहिले भर्खरै पनि के विगत स्थानीय सरकार आइसकेपछि तीन तहको मध्ये जुन तपाईँहरूलाई अलिकति समस्या पनि भएको सगरमाथा जाँदाखेरि जुन खुमजुङ गाउँपालिकाले चाहिँ पासाङ लम्बु गाउँपालिकामा चाहिँ जुन खालको एकजना विदेशी बराबर 2,000-3,000 लिने छ नि यो सबै स्थानीय तहहरूले चाहिँ लिन थाल्यो भने होइन पर्यटन जुन पदमार्गको कुरा गर्दाखेरि त्यो बेला टानको अनि यो टिम्सको के हैसियत हुन्छ त? अब यस्तो छ संविधान 7 वर्ष भयो अहिले हाम्रो नयाँ संविधान हामी जुन तपाईँ हामीले अहिले चल हेरिरहेको यो जुन संविधान 100% काहीँ केही पनि हुँदैन हेर्नुहोस् यो तपाईँको चाहिँ समयअनुसार मागअनुसार परिस्थितिअनुसार यसलाई परिवर्तन गर्ने पक्कै हो. संविधानमै के उल्लेख भयो भनेदेखि तपाईँको चाहिँ स्थानीय सरकारले आफ्नो चाहिँ आय आर्जनलाई या आफ्नो गाउँपालिकालाई तपाईँको चाहिँ आर्थिक उन्नतिमा लानको लागि या आर्थिक व्यवस्थापन राम्रो म्यानेज गर्नका लागि सेवा शुल्क लिन सकिनेछ भनेर जुन खुलेर चाहिँ तपाईँको चाहिँ संविधानमा उल्लेख भएको छ त्यसअनुसार हरेक गाउँपालिकाले त्यो अधिकार उनीहरूले प्रयोग गर्न सक्छ. तर मैले अधिकार पाएँ भन्दैमा तपाईँको चाहिँ एउटा देशव्यापी रूपमा कतिको असर पर्छ या व्यवसायलाई कति असर पर्छ राज्यलाई कति असर पर्छ भनेर चाहिँ खुम्बु पासाङ लम्बु गाउँपालिकाले नसोचिकन उहाँहरूले अधिकार प्रयोग गर्ने नाउँमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ कस्ट लिन थाल्नुभयो त्यसको हामीले विरोध पनि गऱ्यौँ. र आजका दिनमा पनि हामीले के भन्छौँ भनेदेखि नेपालको पर्यटन को विभिन्न क्षेत्रमा जाने विदेशीहरूलाई एकद्वार प्रणालीबाट व्यवस्थापन हुनुपर्छ र राज्यले के हुन्छ भने हिमाल पहाड खोला नाला विभिन्न ठाउँलाई चाहिँ साझा भनेर जसरी संविधानमा लेखिएको छ भने सगरमाथा सबैको हो कुनै पासाङ लम्बु गाउँपालिकाले त्यसको संरक्षण गर्ने बढी दायित्व उसको होला तर मेरो हो भनेर उसले व्याख्या गर्नु पनि मिल्दैन. राज्यको त्यो राज्यको हो त्यो भएको कारणले के छ भनेदेखि पर्यटन छ पर्यटनलाई चाहिँ तपाईँको कमसेकम एकद्वार प्रणालीबाट सञ्चालन गर्नुपर्छ र यसपालिको निर्देशता कार्यक्रममा पनि एकद्वार प्रणाली गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ व्याख्या भएको छ. अब मलाई आशा छ के छ भने पासाङ लम्बु गाउँपालिकाले उहाँहरूले कुरो बुझ्नुहुन्छ जस्तो लाग्छ किनभनेदेखि यदि उहाँहरूकै यसरी 753 गाउँपालिकाले त्यसरी पैसा उठाइदिनु भयो भने नेपालको पर्यटन तपाईँको झन् धाराशायी हुन्छ. त्यो विषयमा चाहिँ उहाँहरूले सगरमाथा हाम्रोमा छ मान्छे जसरी पनि आउँछ भनेर व्याख्या गरिरहँदाखेरि भनेको चाहिँ कति मान्छेलाई असर परेको छ भन्ने कुरो पनि उहाँहरूले सोच्न आवश्यक हुन्छ जस्तो लाग्छ. उहाँहरूले मलाई आशा छ उहाँहरूले यो विषयलाई पुनर्विचार गर्नुहुन्छ होइन तपाईँहरूले त्यही कुरालाई चाहिँ जुन टिम्स मार्फत उठेको पैसा ल तिमीहरूकोबाट 80% पैसा उठ्यो टोटल एक वर्षको क्यालकुलेट गरेर 80% तिम्रो गाउँपालिकामा खर्च हुन्छ हामी त्यहाँ पठाइदिउँ जुन तपाईँले अहिले डिजिटल कुराइजको कुरा गर्नुभयो नि त होइन यति चाहिँ राज्यको समग्र र देशमै पर्यटन प्रवर्धन त पासाङ लम्बु गाउँपालिकाले गर्दैन विदेशमा गएर यो चाहिँ नेपाल पर्यटन बोर्ड टान जस्ता संस्थाले बाहिर गएर प्रमोसन गर्छ भने बुझ्न चाहिँ नसक्या हो कि तपाईँले त्यस्तो होइन उहाँहरूले हिजोका दिनमा अलिकति काहीँ न काहीँ मिस्टेक पनि भएको छ होला. हिजोका दिनमा त्यसरी गाउँपालिकामा जाने व्यवस्था पनि थिएन होइन हामीसँग त्यो मापदण्ड पनि थिएन एमओयु पनि थिएन तर अहिले हामीले त्यो व्यवस्था गरेका छौँ.
अब टुरिज्म बोर्डले सकेसम्म चाँडो त्यसलाई काम सकिदिनु भयो सकिदियो भनेदेखि हामीले चाहिँ त्यो सकिसकेपछि चाहिँ हामीले उहाँहरूसँग बसेर डायलग गर्छौँ. मलाई आशा छ उहाँहरूले कुरो सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला जस्तो लाग्छ. त्यति भन्दै गर्दा पनि के छ भने संविधानले दिएको अधिकार सेवा शुल्क भनेर उहाँहरूले केही रकम उठाउनु पाउनुहुन्छ, उहाँहरू उठाउनु होला, त्यो उहाँहरूको बाटोको कुरा भयो, त्यो संविधानले दिएको अधिकार भयो. तर पनि के छ भने टिम्स भनेको चाहिँ मा विदेशीहरू जस्तो कहीँ नहराउन्, नेपालमा दर्ता भएर चाहिँ व्यवसाय गरिरहेका व्यवसायीहरू पनि व्यवसाय गर्ने मौका मिलोस्, नेपालका चाहिँ विभिन्न हाम्रो चाहिँ लाखौँ जनताहरू लाखौँ तपाईँको हाम्रो दाजुभाइ चाहिँ विदेश गएर चाहिँ रोजगारका लागि विदेश जानु परेको छ. कमसेकम हामीले अनिवार्य गाइड र या सहयोगी गर्ने बित्तिकै तपाईँको चाहिँ लाखौँको संख्यामा रोजगार यहीँ क्रिएट हुन्छ. त्यसको अवसरका लागि र सुरक्षित गन्तव्यका लागि पनि हामीले त्यो सुरु गरे हो. त्यसमा मलाई जहाँसम्म लाग्छ उहाँहरूले बाधक हुनुहुन्छ जस्तो मलाई लाग्दैन. आशा गरौँ हामीले उहाँहरूलाई कन्भिन्स गर्छौँ. सर, अहिले भर्खरै अब म अलिकति कुरा चेन्ज गर्न चाहेँ. तानको नेतृत्वमा जुन समय सापेक्षी रूपमा चाहिँ पर्यटन नीति चेन्ज भएन भने तपाईँहरू बहस छलफल गरिरहनु भएको छ, जुन हामी नेपालको पर्यटन चाहिँ पुरानै नीति नियमबाट चलिरहेछौँ. जुन हामी चाहिँ गणतन्त्र ल्यायौँ, नयाँ संविधान आयो, तर पर्यटन नीति चाहिँ पुरानो भयो भने तपाईँ के चेन्ज गर्नुपर्ने हो? यसको लागि तपाईँहरूले कहाँ कहाँ पहल गरिरहनु भएको छ? नयाँ सरकार आएको छ फेरि, होइन के छ, कसरी अगाडि बढ्नुहुन्छ पर्यटन नीति चेन्ज गर्नको लागि? अब एउटा तपाईँलाई तपाईँले प्रसङ्ग जोड्दै गर्दा यो विडम्बना पनि हो. हेर्नुहोस् देशको अब हामी यत्रो ठुलो आन्दोलन युद्धबाट तपाईँको चाहिँ देशको परिवर्तनका लागि यत्रो चाहिँ हजारौँ मान्छे चाहिँ तपाईँको चाहिँ ले योगदान दिएर या चाहिँ तपाईँको चाहिँ सहिद भएर चाहिँ तपाईँको चाहिँ नयाँ एउटा राज्य सत्ता नयाँ तरिकाले चल्ने भनेर जुन हामी आइपुग्यौँ, जुन धरातलमा आज हामी छौँ. तर विडम्बना के छ भनेदेखि पर्यटनको मात्रै होइन विभिन्न क्षेत्रको हामीले ऐन तपाईँको चाहिँ अहिलेसम्म बदल्ने आँट गरेनौँ. जति हामीले चाहिँ विधायिकाहरू जति जिल्ला जिल्लाबाट हामीले चाहिँ विधायिका भनेर चाहिँ जुन जिम्मेवारी दिएर पठायौँ, उहाँहरू तपाईँको चाहिँ आफ्नै सुरमा आफ्नै तालमा व्यस्त रहनुभयो. आजका दिनमा पर्यटन ऐन 35 सालको पर्यटन ऐनमा टेकेर तपाईँ हामीले पर्यटनका कुरा गरिरहेका छौँ. 29 सालको यातायात ऐनमा टेकेर हामीले चाहिँ गाडीहरू इम्पोर्ट गरेर हामीले व्यवसायीहरूले जुन विदेशीहरूलाई हामीले प्रयोग गर्ने गाडीहरू त्यसको नियममा टेकेर गइरहेछौँ. भनेदेखि आजका दिनमा हामीले त्यो ऐन चेन्ज गर्न सकेका छैनौँ. त्यो ऐन परिवर्तन गर्नका लागि आज पनि तपाईँको चाहिँ हाम्रो कानुन मन्त्रालयमा गएर अड्केर बसेका छ. पर्यटन ऐन अगाडि बढेको छैन. भलै प्रदेशले पर्यटन ऐन ल्याइसकेका छ. थुप्रै कुराहरू बाजिन्छन्, त्यसलाई समय सापेक्ष बनाउनु पर्ने थुप्रै आवश्यकताहरू छ. तर त्यसमा हामीले सधैँभरि गफै मात्रै गऱ्यो जस्तो, अब मेरो पनि 2 वर्ष बितिसक्यो, म पनि त्यही गफ गरिरहेँ. अब सायद अर्को कार्य समिति आउनुहुन्छ होला, उहाँहरू पनि त्यही गरिरहनुहुन्छ होला. तर त्यो इच्छाशक्ति हाम्रो विधायिकाहरूमा देखिएन. त्यो विधायिकाहरूमा त्यो इच्छाशक्ति थियो भनेदेखि परिवर्तन भइसक्थ्यो होला. अब हामीले एज अ संस्थाबाट चाहिँ हामीले चाहिँ झकझगाउने काम गऱ्यौँ, पटक पटक भन्ने काम गऱ्यौँ, उहाँहरूलाई चाहिँ करेक्सन गरेर बुझाउने कामहरू गऱ्यौँ, त्यो भएन. अब त्यही 35 सालको पर्यटन ऐनमा टेकेर आज उहाँ सरकारले 16 लाख टुरिस्ट भनेर भन्दै हुनुहुन्छ, र आजको दिनमा हामीसँग 35 लाख टुरिस्टहरू सुत्न सक्ने क्षमता हाम्रो देशमा अकोमोडेसन क्षेत्रमा भइसकेको छ भने 16 लाख मान्छे आउँदाखेरि अब त्यो व्यवसायले गरेको लगानी उसले कसरी उठाउन सक्छ ल भन्नुहोस् हामीले, होइन? अब यो विभिन्न फ्याक्टरभित्र छिरेर पर्यटनभित्र छिरेर आजको नेतृत्व तहहरू गफ गर्नै चाहनुहुन्न, सुन्नै चाहनुहुन्न. अब आशा गरौँ उहाँहरूले चाँडै सुन्नुहुन्छ. तपाईँहरू विभिन्न तपाईँको 2 वर्ष कार्यकालमा लगभग 3 जना त पर्यटन मन्त्री चेन्ज भए हो, होइन? यो बिचमा मन्त्रीहरूसँग कुरा गर्दा अब अहिलेको नयाँ आएको मन्त्रीज्यूले पनि के भने म पर्यटन नीति चाहिँ चेन्ज गरिहाल्छु भन्नुभयो, होइन? तर तपाईँहरूले कुरा गर्दा मन्त्रीहरूको चाहिँ के हुन्छ त, न नीति नियम नबनाउने मान्छे चाहिँ नभए हो कि तपाईँहरूले बनाएर ड्राफै दिनुहुन्छ फेरि? होइन, मलाई त जहाँसम्म लाग्छ मैले त इच्छाशक्ति भन्छु. अब इच्छाशक्ति नै तपाईँको चाहिँ कम भएको कारणले अहिलेसम्म तपाईँको चाहिँ काहीँ न काहीँ अड्केको जस्तो बुझ्छु मैले. अब मन्त्रीहरूले सबैले गर्छु भन्नुहुन्छ नि, मैले अहिलेको मन्त्रीजीलाई गएर भेटिसकेँ, हामी काम गर्छौँ, तपाईँहरू चाँडै बस्नुहोला भन्नुहुन्छ. अब बस्ने कहिले हो, महिनौ बित्छ, यत्तिकै बित्छ. अब सम्भवतः फेरि अब अर्को सरकार परिवर्तन हुन यहाँ बेर लाग्दैन, हेर्नुहोस्, होइन? अब विभिन्न फ्याक्टरहरू छन्, तर जो जहाँ छ जति दिन सकिन्छ, जति दिन जुन पदमा रहन्छ त्यो बेलासम्म त काम गरिदिए त हुन्थ्यो नि त. तर त्यो इच्छाशक्ति नै नभएको जस्तो देख्छु म त. हेर्नुहोस् सर, अब हामी कार्यक्रमको एकदम अन्त्यमा नि छौँ. तपाईँ कार्यकाल सकिन लागेछ, होइन? ठमेल तातेको छ, व्यवसायीहरू टानको नेतृत्व लिनलाई सबैले आआफ्नो उम्मेदवारी घोषणा गरिरहनु भएको छ. अब यो अवस्थामा टानको नेतृत्व गर्न कस्तो मान्छे आउनुपर्छ, होइन? एउटा चुनाव भएर प्रतिस्पर्धाबाट आउनु एउटा लोकतान्त्रिक पद्धति त होला, होइन? कसरी आइदियो भने चाहिँ टानलाई राम्रोसँग नेतृत्व गर्न सक्छ, अब सजिलो हुन्छ, सबैको स्वामित्व पनि रहन सक्ने गरी? मैले त के भन्छु भन्नु त, एज अ म अध्यक्ष
होइन म पनि चुनावबाटै आएको हुँ, चुनाव पक्कै नै तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिबाटै आउँछ, त्यसमा दुविधै छैन. तर मैले चाहिँ के देख्छु भन्दाखेरि हामी ठुलो संस्था 2022 कम्पनीको एउटा छाता संस्था देशभरिको पर्यटन पर्वतीय पर्यटनलाई चाहिँ तपाईँको चाहिँ हामीले नजिकबाट निहाल्नुपर्ने, राज्यसँग तपाईँको चाहिँ सहजीकरण गर्नुपर्ने, विभिन्न चुनौतीहरूलाई सामना गर्नुपर्ने संस्था, त्यो संस्थामा चाहिँ एकदमै व्यवसायी साथी आउनुपर्छ भन्ने लाग्छ र अनुभवी साथी पनि आउनुपर्छ जस्तो लाग्छ. किनभनेदेखि तपाईँको चाहिँ कुनै एउटा स्थानमा जान्छु, अध्यक्ष हुन्छु अनि म अर्को पटक सांसद उठ्छु भन्नु होइन, तर एकदमै व्यवसायमा भिजेको, समस्याहरू बुझेको, हामीले भोलिको 10 वर्षमा हामीलाई चाहिँ पर्वतीय पर्यटनमा के चाहिन्छ भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ दक्ष क्षमतावान साथी आउनुहुन्छ जस्तो लाग्छ र व्यवसायी साथीहरूले पनि त्यही खालको नेतृत्व चयन गरिदिनुहुन्छ होला भन्ने मैले चाहिँ पूर्ण आशा लिएको छु. हुन्छ अध्यक्षज्यू, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, यहाँले नेपालको समग्र पर्यटन क्षेत्रको समस्या र टानले गरेको कामको बारेमा नि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुरलाई पनि धन्यवाद. दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै म लगायत हाम्रो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्. नमस्कार.